गाउँको मात्र होइन, पल्लो गाउँ, माथिल्लो गाउँ, तल्लो गाउँ, राष्ट्र, अन्तर्राष्ट्र, अन्तर्राष्ट्रिय भन्दा नि माथिको च्याम्पियन। त्यसो भए घोषणा गरिदिउँ त, के कोही छ? कति आया आया भनेको एकछिन चुप लागेर भन्न सक्दैनस्? चुप, आफूलाई यहाँ दुखेर कस्तो भइरहेछ? ओहो, उल्टो सेकी पनि दिनु अनि हप्की पनि खानु? नकर त, कसले तँलाई सेक बनेको छ? आफै त हो नि। के गर्नु, मनले मान्दैन, माया लाग्छ। पार्वती आमा, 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 साह्रै निलम बसेछ, लाऊ यसले सेक देऊ। यो के हो आमा? यो तारपिनको तेल हो, यसले सेक्यो भने चाँडै जाती हुन्छ। आमा, म आमा हुँ, आफ्नो छोरालाई कुटेको कसले हेर्न सक्छ र? त्यसैले आमा, बड कुस्ती खेल्न पर्ने तँलाई, दारासिङ बन्न पर्ने तँलाई, होइन तँलाई खुर्क त्यहाँ सुतेर मालिस गर्छ। के टल्ल परे हेरेर बसेको नि, खुर्क सुत्ने त्यहाँ। हस् महारानीज्यू, यो पार्वती र सुभाष सानैदेखिका अति मिल्ने साथी, असाध्यै मिल्ने। अब यिनीहरूको उमेर पनि पुगिसक्यो। मेरो विचारमा गाउँलेहरूले यिनीहरू मिलेको देखेर कुरा काट्नु अगाडि नै यिनीहरूको बिहे गरिदिनु पर्छ। होइन कृष्ण, के ट्वाल पर्छ? म त तिम्रो छोरी पार्वतीलाई बुहारी बनाउन तयार छु। मेरो छोरो सुभाष पनि कमको त छैन है। अब तपाईँ मन्जुर हुनुहुन्छ भने हामी पनि मन्जुर छौँ कि कसो? बुढी छोरी आउँछ, उसित कुरा गरेर बन्दोबस्त गरौँला। जसो भए अहिले म गएँ भने। हस् हजुर। के भो पार्वती, किन आते कि त? तँलाई एउटा कुरा थाहा छ? ल भनेकै छैनस्, कसरी थाहा हुन्छ? पहिले खुरुक्कै नभन्न, के कुरा हो, किन तँ यति साह्रो खुसी छस्? अब यस्तो कुरा कसरी भन्नु? त्यसो भए त भन्न पार्वती, यहाँ मनमा कस्तो कस्तो भइसक्यो के? ल ल सुन, मलाई माग्न नि, मेरो बिहेको कुरा चलाउन उहाँ मेरो घरमा आउनु भएको थियो। मेरो बाबाआमाले पनि उहाँले ल्याउनु भएको प्रस्तावलाई मान्नुभयो। ए, त्यसो भए त तेरो पनि बिहे हुने भयो होइन त? बल्ल बाउ आमाले बेलैमा बुद्धि पुर्याएछन्। छोरी पनि बढिसके, यसो बढेको छोरी चेलीको त ख्याल त राख्नु पर्यो नि, होइन त पार्वती? नरिसान पार्वती, बरु भन्न, तँसँग बिहे गर्ने कुन चाहिँ मूर्ख हो त्यो? त आफै सोच्न, त्यो को हो भनेर।
मेरो विचारमा त्यो पारीको बोके त होइन। त मसँग जिस्किन्छस्? अब के गर्ने, यो गाउँमा त्यही एउटा त छ गनाउँदै हिँडेको। पहिला कान त छोड दुख्यो। तँलाई दुखेर मात्र छोडेको, नभए मरि गए पनि छोड्ने थिइन, बुझिस्? बुझे बुझे। आइया, मोरीले झन्डै मारे। साह्रै दुख्यो हो तँलाई, मलाई माफ गरिदिन ल। अबदेखि तँलाई कहिले दुखाउँदिन नि। ल ल, अबदेखि तैँले मेरो मन पनि दुखाउनु पाउँदिनस् नि। ल ल, यो मेरो बाचा नि भयो। बरु भन्न, तेरो बिहे कोसँग हुँदैछ? तँसँग। बाबा मेरो घरमा आएर तेरो र मेरो बिहेको कुरा चलाउनु भएको थियो। मेरो बाआमाले पनि मन्जुरी गरिसक्नु भयो। अब चाँडै नै पण्डितलाई देखाएर हाम्रो बिहेको लगन जुराउने रे। तेरो र मेरो बिहे हुन सक्दैन पार्वती। किन? अब तिमीले पहिलाको जस्तै हाँसखेल गर्दै गाउँ घुम्दै हिँड्न हुन्न त छोरी? के गर्नु, छोरीको जात सधैँभरि जन्म घर बसेर हुँदैन। छोरी त जन्म घरका पाहुना मात्र, एक दिन न एक दिन पराई घर जानै पर्छ। अब तिमी छिट्टै पराई हुँदैछौ। यो घरलाई छाडेर तिमी छिट्टै आफ्नो घर बसाल्दैछौ। यही नै संसारको रितो, यही नै सत्य हो। पार्वती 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 पार्वती, अरे सुभाष किन आत्तिएको, के भयो? पार्वती तँलाई थाहा छ यो के हो? यति पनि थाहा छैन, यो मुजुरको प्वाक त हो नि। आहा, कति राम्रो। तँलाई थाहा छ यो कहिले पनि वेला हुँदैन रे? थाहा छ, त्यही भएर आफ्नो मनपर्ने साथीलाई दुईजना बिचको मित्रता कहिले नटुटोस् भनेर दिन्छ नि, त चाहिँ कसलाई दिन्छस् नि? अब मेरो सबभन्दा मिल्ने साथी नै तै नै हो पार्वती। हाम्रो मित्रता कहिले नटुटोस् है। ला, यो मेरो मायाको चिनो सम्हालिराख ल। हुन्छ, तैँले दिएको मायाको चिनोलाई म सम्हालेर राख्नेछु। मूल कुरो के छ भने हजुर, तपाईँको छोरो त्यो सुभाषेको ग्रह र नक्षत्र यसो हेर्दाखेरि पर्सीको बिहा एकदमै पक्का छ। यदि पर्सी बाहेक अरू कुनै दिन बिहा गर्ने सोच बनाउनु भयो भने चाहिँ राम्रो छैनन्, नराम्रै नराम्रो छन्। होइन पण्डितजी, के भन्नु भएको, राम्रोसँग हेर्नु भएको त हो। हरि ओम हरि ओम, अब म त्यस्तो पण्डित कहाँ हुँ र, जस्तो पायो त्यस्तै प्याट्टो बोल्ने। त्यो लगनलाई यसो एक हप्ता पछि सार्न मिल्दैन पण्डित बा?
राम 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 लगन सार्ने रे होइन हजुर अब यो दिनलाई पनि सारेर सार्ने कुरा हो र कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू नरिसाउनुहोस् न पण्डितजी अब लगनै नजुरेपछि पर्सिकै साइडमा भए पनि त गर्नु पर्यो नि होइन के गर्ने त अब पर्सिको लागि हामी मात्रै तयार भएर हुन्छ उता पनि त तयारी हुनु पर्यो नि पार्वती के भयो पार्वती बाबा मलाई माफ गरिदिनु होला म सुभाषसँग बिहे गर्न सक्दिनँ अब छ नि हजुर मूल कुरो अब विवाह गर्ने कन्ने केटीले नै विवाह नगर्ने कुरो दर्शाइसकेपछि यो पात्रो सात्रो हेरेर समय किन बर्बाद पार्ने भने मूल कुरो त हजुर मेरो यो समय नै बर्बाद पार्नुभयो हरि ओम हरि ओम हेर पार्वती तिम्रो साथी साथीमा झगडा परिरहन्छ नि उसले तिम्रो चित्त दुखायो होला त्यो होइन बाबा सुभाष कहिले नराम्रो हुन सक्दैन त्यसो भए बिहे किन नगर्ने त उसँग किनकि उसले मलाई होइन अरू कसैलाई नै मन पराउँछ माया गर्छ सुभाष त बिचरा सोझो छ कहिले कसैको चित्त दुखाउँदैन उसलाई मैले राम्रोसँग बुझेकी छु बाबा बिन्ती छ बाबा सुभाषको बिहे उसैले रोजेको केटीसँग गराइदिनुहोस् को त्यो केटी सुन्दरी Thank you.
सुन्दरी बोल दिन, किन ढिलायो? नरिसौ न, थाहा छ सुन्दरी, मैले तिम्रो लागि एउटा उपहार लिएर आएको छु। आहा, उपहार? देऊ न त। पहिले आँखा त चिम्ल। किन चिम्ल भनेपछि चिम्ल न। ल ल, चिम्लिन्छु, छिटो देऊ है त। मैले खोल नभनिन्जेलसम्म खोल्न पाउँदैनौ नि फेरि। ल, कसम, तिम्रो कसम। त्यसो भए आँखा चिम्ल न। अब आँखा खोल त। आहा, फुल गुलाब मायाको चिनो। अनि यो कागज आफै खोल न। आहा सुभाष, तिमी मलाई धेरै माया गर्छौ त्यो त मलाई थाहा छ, तर तिमी पनि मलाई सिनेमाको हिरोइन बनाउन चाहन्छौ? आज म एकदम खुसी छु, थाहा छु सुभाष, म त हिरोइन जस्तै छु रे, नाच्दाखेरि त झन् करिश्मा मानन्द जस्तै देखिन्छु रे, हो भन न सुभाष। तिमी करिश्मा मानन्द जस्तै चाहिँ होइनौ, त्यो एउटा हिरोइन छ नि पूजना स्त्री, हो ऊ जस्तै चाहिँ पक्कै छौ तिमी। जे भए पनि हिरोइन त हिरोइन जस्तै छु नि, होइन पक्कै देखिन्छौ। म हिरोइन जस्तै देखिन्छु। आहा, म हिरोइन जस्तै देखिन्छु। म हिरोइन जस्तै देखिन्छु। आमा, कतिखेर आउनुभयो? कुरा नलुकाऊ छोरी, तिमी रुँदै थियौ। होइन आमा, आँखामा कसिङ्गर परेको रहेछ, निकाल्दा आँसु आयो, ठुले कसिङ्गर रहेछ, निकाल्दा आँसु आयो। लाएर कति आँसु बगेको, होइन आँखामा कसिङ्गर कसरी परे हो? खै आमा, थाहै भएन, सायद धेरै दिनदेखि आँखामा बसेको थियो होला, अहिले बिचाउँदा पो थाहा भयो, फेल्न खोजे, आँसु आयो। राम्ररी त फाल्यौ छोरी, अलिकति पनि बाँकी नहोस् है, फेरि आँखा बिजाइरहन्छ, आँसु झरिरहन्छ। आमा नरो छोरी, जे हुनु भइसक्यो, पर्सिको दिन बिहेको टुङ्गो लागेछ, मुकुन्द किशोर आफै गएर सुन्दरीको हात मागेछन्, अब तिमी जति रोए पनि यो बेर रोकिँदैन छोरी, रोकिँदैन। ॐ नैनं चिन्तन्ति शस्त्राणि नैनं दहति पावकं न चैनं क्लदयन् द्यापो न शोष इति मारुत। ॐ ऐशावास्यमिदं शरीरं यत्किं चां जगतां जगत् तेन तक्तेन भुञ्जेता माग्रेत कसुस्वेदनम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमदुच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति, स्वस्ति न इन्द्रो बृहस्पतिः, स्वस्ति न पूषा विश्ववेदाः। ॐ मङ्गलम् ॐ शान्ति शान्ति शान्ति, ॐ ॐ नमो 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 ॐ स्वाहा। हेर, अझै सुतिराख्नु भएको रहेछ। सुन्दरी, अरे यो के गरे कि तिमीले? देख्नु भएन तपाईँको घोडा धोए कि? तिमी त मेरी साथी हौ, जीवन साथी,
दासी होइनौ अर्धाङ्गिनी हौ बुझ्यौ तिमीले त्यो त मलाई पनि थाहा छ कि म तपाईँकी अर्धाङ्गिनी हुँ अनि तपाईँ मेरो पति तर हाम्रो वैदिक संस्कारमा आफ्नो पतिलाई परमेश्वरको रूपमा लिइन्छ मलाई मेरो परमेश्वरको सेवा गर्न पाउने अधिकारबाट नरोक्नुहोस् न ल आमा चिया एकछिन पख न लिनुहोस् न फेरि चिसो भइहाल्छ यति काम सिद्धाइहाल्छु नि आमा अब त घर धन्दा गर्ने काम बुहारीको होइन र जसले गरे पनि हुन्छ के बुहारी भित्राए भन्दैमा घरको काम सासूले गर्न हुन्न र त्यही पनि आमा अलिकति लोकलाज त राख्नै पर्यो नि घरमा बुहारी हुँदाहुँदै यसरी सासू आमा खटेको सुहाउँदैन के फेरि छरछिमेकलाई कुरा काट्ने मौका किन दिने दिनुहोस् म गर्छु छोडिदिनुहोस् आमा तपाईँ आराम गर्नुहोस् लिनुहोस् चिया ल तिमी आराम गर भन्छौ भने म आराम गर्छु म भित्र गएर चिया खान्छु है के भयो सुन्दरी के भयो तिमीलाई खै मैले जिस्केको छुटोस् कहिले कसियो झन्झन तिम्रो र मेरो मायाको बन्धन Thank you.
कसम न छुटोस कहिले कसियो झन झन तिम्रो र मेरो मायाको बन्धन यो संसारमा आफूले खोजेको रोजेको केही पुरा हुँदैन। लेखेको हुनुपर्छ खप्परमा, के थाहा भोलि तेरो र मेरो पो पेपेपे। यो के गरेकी? पानी ल्याउने त भित्रिहाले नि, यो बुढेसकालमा के गरौँ उचालेर हिँडिरहेको? आ बुढा, छोराबारी भित्र गफरी बसेका छन् कि। अनि के भयो त बुढा, कस्तो कुरा नबुझ्यो भने? हो त नि, साँच्ची यत्रो दिन भइसक्यो सम्धी सम्धिनी भेटघाट गर्न आउँदैनन् नि। चाँजो माझो मिलाउँदै होला नि, किन हात्तिर कि? ए तापके तातिनु पर्ने ठा भिड भएर तात्तिरहन्छ। अब तात्तिनु पर्यो नि त भने, अब चले आएको चलन आफ्नो परम्परा संस्कार त मान्नै पर्यो नि। अब फेरि बुहारी पनि त मान्ने खालकी छे। अब अहिलेको जमानामा कुन बिहा गरा हो कुन बिहा नगरा हो छुट्याउनै गाह्रो छ। अब चलो फर्याएको त कुरै छोड्दै बुढा, कमसेकम जिउ ढाक्ने लुगा त लाउनु पर्छ नि। कस्ता कस्ता लुगा लाएको बाबा। सुन्दरी त कल्पना त तँ त कस्तो चिन्नै नसक्ने भइसेस्। तैँले यो के हुलिया बनाएको? मलाई के भएको छ र? मेरो सुभाषसँग बिहे भयो, बिहे भइसकेपछि यसरी त हो नि हिँड्ने। हेर सुन्दरी, तेरो इच्छा आकाङ्क्षा मलाई थाहा। बसेर हुँदैन, सहर जा, स्ट्रगल गर।
मै छोरी सुन्दरी कसरी भरम पानी उठी उठी भरम भने कम्बर दुख्ने बानी बसी बसी भरम भने खैला भन्दा सानी कम्बर दुख्ने बानी खैला भन्दा यसरी दुनिया हँसाउने काम नगर न वहाँ खेता गौ पाकिसक्यो काठलाई यसो खेतालाई खोज्नु होइन सधैँ यसरी मादल बजाएर नाचेर जिन्दै चल्छ भने यसरी नचले पनि तिमीले पसलमा गएर गफ फुटेर बस्दा चाहिँ चल्छ हेर बाबाई यसलाई पढ्न सिकाउने बेलामा यसरी नाचगानमा लगाएर त हुँदैन नि किन हुँदैन अहिले मैले प्र्याक्टिस गराइराखेँ भने स्कुलमा पनि पुरस्कार जित्छे अनि भोलि फिल्म कि हिरोनी पनि बन्छे नानी त किन रोकी नरो तलाई म पछि फिल्म कि हिरोनी बनाइहाल्छु नि सुभाष तैले यो निर्णय राम्ररी सोच विचार गरेर लिएको त होस् हो बाबा यो निर्णय मैले राम्ररी सोच विचार गरेर लिएको छोरा त यो के भन्दैछस् फेरि यो गाउँ समाजले छोडिदिनुहोस् गाउँ समाजको कुरा आखिर मान्छेको पनि त आफ्नो इच्छा र चाहना हुन्छ यदि कसैले आफ्नो इच्छा र चाहना पुरा गर्न चाहन्छ भने यदि तैले निर्णय नै गरिसकिस् भने हामीलाई के सोच्छस् तँलाई जे ठिक लाग्छ त्यही गर तँलाई जे मन लाग्छ त्यही गर तर पछि पछताउने काम चाहिँ नगर गर्दा धेरै कष्ट उठाउनु पर्यो है म तिमीलाई माया गर्छु त्यसैले त तिम्रो हरेक इच्छा पुरा गर्नु मेरो कर्तव्य हो यदि तिमी खुसी हुन्छौ भने तिम्रो लागि म हरेक दुःख कष्ट सहन पनि तयार छु सुन्दरी मलाई आशीर्वाद दिनुहोस् कि मैले आफ्नो लक्ष्य चुम्न सकूँ तिम्रो हरेक पाइलाले सफलताको बाटो चुम्न सकोस् सुन्दरी सुन्दरी यति छोटो अवधिमा यसरी बिछोड हुन्छ भनेर मैले सोचेको पनि थिएन मलाई गाह्रो परिरहेछ सुन्दरी छुट्टी मन त मलाई पनि कहाँ थियो र यति धेरै माया दिनुभयो अबको मेरो प्रत्येक क्षण तपाईँकै यादमा बित्दैछ मलाई बिदा
भन्न सिर्जे कोही कोही श्रीमान चाहिँ श्रीमतीलाई गाउँमै राखेर सहर पस्छन् श्रीमतीलाई सहर पठाएर आफू गाउँमै बस्दा रहेछ है हातमा लड्डु भएपछि कहिले यो हातका खाए कहिले त्यो हातका खाए कि क्रिक्क पारेर त्यो माथि पनि एउटी सहर गए त के भयो त अर्की त गाउँमै छ नि गल्यो बुढी गल्यो यो बुढेसकालमा छोरोले साथ देला भनेको त नहुने रहेछ अब आमाबाउको मन छोरछोरी माथि छोरछोरीको मन ढुङ्गाउडा माथि भन्थे साँच्ची नै हो रहेछ अब घरमा यत्रो काम छ अब चुलो चौको सघाउली भनेर बुहारी बिहा गरियो त्यही पनि पाटो लाग्यो बुढा के गर्छस् यो पुरपुरा लेखेको कुरा भोग्नै पर्दो रहेछ यो बुढेसकालमा शक्ति छुन्जेल आफ्नो हाड आफैले गोड्नुपर्छ कसैको आश नगरी हुन्छ बुढा मलाई त कता कता हाम्रो छोराको माया पो लाग्नु थाल्यो के नहोला भनेर छोराको बिहे गरियो बिहे गरेको केही समयपछि ऊ सहर पसी बुढा कतै आफ्नो स्वार्थ पुरा गर्नको लागि बुहारीले हाम्रो छोरालाई भनेको भोका त बना कि होइन तिम्रो यो बेहाले लाग्छ सधैँ रगभरि हिँडे एउटा छेपारो
नारी डायलगमा नारी पनि पुरुष सर अधिकार प्राप्त म्याम तपाईको डायलग सुन्दै त छु त के ल्याउ तातो चिसो मेरोबाट आज मेरो सर्ट सकेला जस्तो मलाई लाग्दैन सुटिङको माहौल तपाईँले देखिहाल्नु भयो मलाई फेरि अर्को सुटिङ एटेन्ड गर्नु छ बरु आज मलाई भनेपछि प्याकअप गरिदिनु पर्यो होइन त तपाईँलाई ठिक भन्नुभयो डाइरेक्टर साहब आज सुरजजीको मात्रै होइन सुटिङै प्याकअप गरिदिनुहोस् हस् डाक्टर साहब कति जाने मैले सुटिङको लागि भनेको फिल्म बनाउनको लागि त हैन नि सलिना ओफ सरी के गर्नु हिजो आज जताततै नेपालीहरुकै छ्यास्छ्यास्ती निस्किरहेको छ माइनियरले सरी तँलाई नयाँ केटीहरू चाहिएको भनेको होइन म तँलाई रियाकोमा लान्छु रिया उसँग 101 केटीहरू छन् यार
यो केटी चलचित्र क्षेत्रमा आयो भने त नो वे हुन्छ यार, नो वे। यो फोटो मैले उसलाई फिल्ममा खेलाउनको लागि खिचाएको होइन। पहिला यो फोटो म पत्रिकामा के भयो अनिल भाइ? सुन्दरी भाउजूको फोटो यो पत्रिकामा निस्केको छ। ए हो, कहिलेकाहीँ खुसी हुँदा पनि आँसु आउँदो रहेछ है पार्वती। मलाई थाहा छ सुभाष, यो तेरो खुसीको आँसु होइन। कति दिन लुकाउँछस् आफ्नो पीडा, कति दिन? कस्तो जमाना आयो, के देख्नु पर्या हो यो बुढेसकालमा? होइन यी डामनाहरूलाई पनि घाँस हालिदिएपछि त टन्न चुप्लाएर खाएर बस्नु नि डामनाहरू। अब त थाहा पाइस होला नि तेरो छोरीको चाटिकाला खुबै हिरोइन बनाउँछु भन्दै छैन। छि छि छि, अब त कस्ता लुगा लाएर हिँड्न थालिछ। अहिले त्यो फोटो खिच्ने मान्छेहरूले पनि कसरी फोटो खिचेका होला, कस्ता लाज नभएका नकचराहरू। कति फतफताउँदा रहेछ नि बुढा, के को लाज? तिमीले हेरा छैनौ फिल्म मान्छेले कस्ता कस्ता फोटो खिच्छन्? हाम्रो छोरीले त कमसे कम देखाउनै नमिल्ने कुरा त देखाएकी छैन है बुढा। ए अझ तेरै छोरी राम्री अर्ध नग्न फोटो खिचाएर पत्रिकामा छापेर खुबै राम्रो काम गरिछ हैन? गरि त उसको इच्छा अनुसार गरेको काममा हामीले किन हस्तक्षेप गर्ने? मलाई लाग्छ त्यो फोटो चाहिँ हाम्रो छोरीको होइन है। त्यो फोटोमा हाम्रो छोरीको नाम छैन रे, के थाहा त्यस्तै रूप रङ्ग भएको अरू कुनै केटी पो हो कि? त भने आछस् गाउँभरि म तँलाई खोजिरहेको, गाउँमा कस्तो हल्ला चलिसक्यो यो भनी चाहिँ यहाँ टोलाएर बसिरहेछ। त्यही त होला नि, सुन्दरी हिरो नि भइन् भनेर होइन? पार्वती तँलाई एउटा कुरो थाहा छ, डार ईर्ष्या नभएको त मान्छे नै हुँदैन, बुझिस्? जे होस् पार्वती, हिजो अस्ति यो गाउँलाई कसैले पनि चिन्थेन, तर आज हिरोइनको गाउँ भनेर चिन्छ। सुन्दरी तिमी एक दिन यो देशको ठुलो हिरोइनी बन्नेछौ, म यति धेरै खुसी छु कि यति धेरै खुसी छु। मलाई थाहा छ तैँले मलाई कहिले ढाट्न सक्दैनस्, तर पनि हिजो आज तैँले मलाई धेरै कुराहरू लुकाउन थालेको छस्। सुन्दरीसँग बिहे गर्नु अघिको सुभाष र अहिलेको सुभाषमा धेरै फरक छ। नहोस् पनि कसरी, अब त त मेरो साथी होइनस्, सुन्दरीको श्रीमान नपरिस्। के म सुन्दरीको श्रीमान नभएर तेरो श्रीमान हुनुपर्ने त? भन्नु परेको छैन मलाई तेरो श्रीमती ना मर्दो हुत्तिआर हात श्रीमान हुनु कर्त। श्रीमान श्रीमती भनेको रथका दुई पाङ्रा हुन्, जिन्दगी सँगसँगै जिउनु पर्छ, बुझिस्? आफ्नो श्रीमतीलाई मुठीमा राख्न नसक्नेले बेबो किन गर्नु? सुन्दरी मेरो मुठीमा होइन, सुन्दरी त मेरो मनमा चाहिँ मनमा, उसलाई त मैले यो मनमा सजाएर राखेको छु, बुझिस् तैँले? सुन्दरी त तेरो मनमा छ, तर तैँले विचार गरेको छस् सुन्दरीको मनमा चाहिँ त छ कि छैनस्?
नाम अर्कै के भए पनि अनुहार त काटीकुटी हाम्रै बारीसम्म मिल्छ। आखिर बदनाम त हाम्रै हुन्छ नि। खुरुक्क पार्वतीसँग बिहे गरिदिएको भए ऊ हामीसँगै बस्थे, न ऊ सरदान्थी न हाम्रो बेजतै हुन्थ्यो। जे हुनु भइसक्यो बुढा, यत्रो दिन भइसक्यो सहर गकी एकचोटि खबर आएको होइन। के गर्दै होली, कसरी बाँचे कि होली, बरु एकचोटि छोरालाई सहरमा खोज्न पठाउने हो कि। अब त्यसै गर्नु पर्ला। सुभाष, सुभाष पर्खिन भनेको सुभाष। अरे पार्वती, खै झोला खोल त। किन हे खोल्न भने? सुन्दरीलाई भेट्ने बित्तिकै यो काँचो आपको अचार पार्वतीले पठाइदिएको भन्नु है, साह्रै मन पराउँथे। तँ यति धेरै टाढा जाँदैछस्, कहिले भोकिन बस है। सुभाष एकछिन पक्त। फेरि किन? धेरै त छैन, मेरो पेवामा परेको दुईवटा बाख्रा बेचेर अलिकति पैसा जोरजाम गरेकी छु। ला राख, दुःखमा काममा आउँछ। के रोको भने राख न। यो फोटो त मैले कहाँ कहाँ देखेँ जस्तै लाग्यो। कहाँ देख्नु भयो होला? यो तपाईँको को? श्रीमती। श्रीमती हुन् मेरी, कतै देख्नु भएको छ? यसलाई नचिन्ने को होला? उसलाई चोबरको डाँडातिर भेटिन्छ होला, तपाईँ उतैतिर लाग्नुहोस्। हस् त धन्यवाद। गएदेखि तिम्रै पर्खाइमा थिएँ म। जुन बेलादेखि तिमीसँग बिछोड भयो, हर दिन हर रात तिम्रै यादमा छटपटिरहेकी छु म। तिमीलाई मात्र कहाँ हो र? सुन्दरी, सुन्दरी, अब घर छु। ओ मिस्टर, हु द हेल आर यू? हाँ, के भनेको सुन्दरी तिमीले? के भनेको? माफ गर्नुस्, सायद तपाईँ झुकिनु भयो होला। म सुन्दरी होइन, सिया हुँ। सिया? सिया? यो फेरि सियालाई सुन्दरी भन्ने कुन चाहिँ पागल रहेछ? यो पागल होइन डाक्टर साहब, पागल प्रेम। हेर्नुहोस्, तपाईँ भ्रममा हुनुहुन्छ, सायद तपाईँको सुन्दरीको अनुहार उहाँसँग मिल्छ होला, तर उहाँ त सुन्दरी होइन, सिया हुनुहुन्छ। सिया? सुन्दरी, यो सब के हो? डाइरेक्टर साहब, को हो यो मान्छे, किन मलाई सुन्दरी सुन्दरी भन्दैछ? उफ, देवी ऐना ल्याउ छिटो। सुन्दरी नामको केटीबाट धोका पाएको हुनुपर्छ, त्यही भएर होला केटी देखेको त पछि लाएर हिँड्छ।
कस्ता कस्ता मान्छे आउँछन् शूटिंगमा। वाह, सिया हुनुहुन्छ। सिया। यस, सिया।
कोक देऊ न ओ हाय आई एम सिया डान्स एकदमै राम्रो थियो आई रियली एप्रिशिएट थैंक यू यस्तो लाग्यो तपाई नेपालकै एक नम्बर हिरोइन हो तपाई त सुपरस्टार हुनुपर्ने थैंक यू के तपाई मसँग डिनर खान जानुहुन्छ नो थैंक्स खोइ मेरो चिसो दिनेश बाबु भन्नुस् न उहाँको फोन नम्बर लिनुस् है हाम्रो फिल्ममा उहाँलाई हिरोइन खेलाउनु भइहाल्छ नि यति राम्रो नाच्दि रहेछिन् तपाईं फिल्म बनाउने मान्छे हो यस अफ कोर्स हामी प्राय न्यायलाई चान्स दिन्छौं हैन त दिनेश बाबु थ्याङ्क यू भरे राति हाम्रो सानो एउटा ग्यादरिङ छ तपाईँ पनि आउन मिल्छ नि नो थ्याङ्क्स सरी तपाईँ त त्यो नेपाली फिल्मको गुन्डा छ नि सुनिल थापा त्यस्तै देखिनु हुँदो रहेछ है सुनिल थापा को त्यो सुनिल थापा आजको सुटिङ एकदमै राम्रो भयो भरे प्रड्युसर साहबले ककटेल पार्टी राख्नु भएको छ त्यसैले हिँड जाउँ हो वाउ जाउँ ल जाउँ मेरो कोक बाई देव भारत कुरा बुझ्यो होइन दाई तपाईँ आदेश मात्र दिनुहोस् काम त भइहाल्छ नि आज म यति खुसी छु अब म नम्बर एक हिरोइन भन्छु सबैभन्दा ठुलो अनि सबै हिरोइन मेरो पछाडि आइ एम सो ह्याप्पी ओ माई गॉड किरण के मेरो गाडी खोइ त अब केमा जाने ट्याक्सी होइन किरण तिम्रो गाडी तिम्रो आफ्नो गाडी खोइ न त्यो न म ड्राइभरहरूसित ल्याइहाल्छु नि अनि तिमीहरू म सँगै गाडीमा तिमी डाइरेक्टर हुनु र म हिरोइन हुनु उस्तै कुरा हो वा म ट्याक्सी बोलाउँछु ट्याक्सी ट्याक्सी सिया खाएपछि लाग्दो रहेछ तिमीले खाएनौ किरण Yeah.
मनोरञ्जन मानिस मनोरञ्जन गर्न चाहन्छ दिनभरिको थकान मेटाउन होस् या जीवनको नैराश्य एकैछिन भए पनि दुःखलाई बिर्सेर मानिस खुसी र उमङ्गमा रमाउन चाहन्छ तर यदि त्यही रमाइलो गर्ने ठाउँ कसैको अवैधानिक धन्दा गर्ने अखडा बन्छ भने त्यस्तो अपराधीको पहिचान गरी तिनलाई कानुनको कटघरामा उभ्याउने जिम्मा हामी जस्तो प्रहरीको आजको प्रवचन अलि लामै लागिरहेछ नि इन्सपेक्टर साहब सायद अन्तिम चोटि भयो होला हेर्नुहोस् इन्सपेक्टर साहब मैले तपाईँलाई कतिपटक भनिसकेँ यो एरियामा जति घटनाहरू भएको छ त्यसमा न मेरो न मेरो साथीहरूको केही हात छ मलाई थाहा छ पुलिसको काम हो शङ्का गर्नु त शङ्काको आधारमा तपाईँले माथि यतिकै आरोप लगाउन पाउनुहुन्छ त्यसैले इन्सपेक्टर साहब मेरो एउटा रिक्वेस्ट छ आइन्दा यहाँ आउँदाखेरि प्लिज एउटा ठोस प्रमाण लिएर आउनु साई साहब यस सर तपाईँ आफ्नो इन्भेस्टिगेसन जारी राख्नुहोस् अहिले निपिटी के गरे माया लाग्छ माया लागेपछि त गलालाई अलिअलि सुमसुम्याउनै पऱ्यो अलिक गधा तेरो उमेरमा तेरो दाइले कैयौँ लफडा गरे तर अहिलेसम्म यसरी कहिले पनि धुलाई भेटेको छैन यहाँ अर्को कुरा भन् यो आजभोलि के भइरहेको छ हिजोसम्म त पुलिसले हामी माथि शङ्का मात्रै गर्थ्यो तर आजको पुलिस घरमै आइपुग्छ त्यो कुन इलाकाको डन हो जसले तिमीहरूको यो हाल बनायो सायद नयाँ होला दाइ अहिलेसम्म हामीले उसलाई कुनै इलाकामा पनि देखेको थिएन नयाँ मेरो यो इलाकामा नयाँ डन मैले त्यसलाई देखेको छैन र तिमीहरूले पनि देखेको छैन शाबास वेरी गुड देट त्यसरी भए पनि अहिले नै हाम्रो मान्छेहरूलाई सबैतिर पठा अरे के भएको तपाईँहरू मान्छे यहाँ सिरियस छ तपाईँहरूमा अलिकति पनि मानवीय संवेदना छैन कि क्या हो सुनेको थिएँ सहरको मान्छेहरूको मन ढुङ्गाको हुन्छ भनेर हो कि क्या हो जसरी भए पनि उहाँलाई चाहिँ डक्टरकोमा लानै पर्छ अहिले कस्तो छ मेरो बिपी नर्मल भइसकेको छ तर तपाईँले रेगुलर औषधि सेवन नगरे जस्तो लाग्यो अरू त सबै ठिकै छ समयमा हस्पिटल आइपुगेकोले धेरै राम्रो भयो नत्र होइन म त डाक्टर साहब मर्निङ वाक गरिरहेको थिएँ अचानक बेहोस भएर बाटैमा लडेछु साँच्चै डाक्टर साहब मलाई यहाँ हस्पिटलमा कसले ल्याइदियो एउटा भाइ छ उसैले हसङ पसङ हुँदै यहाँसम्म ल्याइपुर्याएको बाहिर बसिरहेको धन्न तपाईँलाई होस् आएछ म त आत्तिसकेको थिएँ
फेरि यो सहरको मान्छेहरू कस्ता मान्छे उहाँ मर्न आँटिसक्यो सहय गर्नु त कता कता उल्टो भाग्दो पो रहेछन्। ए तिमी गाउँबाट आएका हौ? हो हजुर, म गाउँबाटै आएको। अनि के गर्छौ नि तिमी काम चाहिँ? हलो जोत्छु, कहिलेकाहीँ बारी पनि खन्छु, डल्ला पनि फुटाउँछु, गोबर सोर्छु, अनि गाईबस्तु पनि स्याहार्छु। म सबै काम गर्छु, तर अरू जस्तै अल्लरे भएर चाहिँ हिँड्दिनँ। तिमी यहाँ सहरमा पो के काम गर्छु भनेको त? बुढी खोज्ने, मेरो मतलब मेरो श्रीमतीलाई खोज्ने काम गर्दैछु म यहाँ। अनि तिम्री श्रीमती चाहिँ के काम गर्छिन् नि यहाँ? मेरी श्रीमती मेरी श्रीमती खै के गर्छिन् भनौँ भने थाहा छैन हजुर, खोज्दैछु। बुझेँ, तिमीले मेरो ज्यान बचाएका छौ, म तिमीलाई त्यसै छोड्दिनँ। अब तिमीले यताउति भौँतारिने होइन, मसँगै मेरो घरमा बसेर तिम्री श्रीमतीलाई खोज्नुपर्छ। तपाईँप्रति म धेरै आभारी छु, तपाईँले बाबालाई बेलैमा हस्पिटल पुर्याएर मेरो बाबाको ज्यान बचाइदिनु भयो। तपाईँको यो गुण म कहिले बिर्सिन सक्दिनँ। सुन सुभाष, आजदेखि तिमी मेरो छोरा समान भएका छौ, आफ्नो लक्ष्य पुरा नहुन्जेलसम्म यहीँ बस्छ हामीसँगै, बुझ्यौ? अप्ठ्यारो मान्नु पर्दैन, हामीले तपाईँले आफ्नो सम्झेपछि तपाईँले नै हामीले आफ्नो सम्झिनु पर्यो नि, होइन र? बाबाको ज्यान बचाएको गुणको बदला म तपाईँकै हराइरहेकी श्रीमती खोजेर दिनेछु, यो मेरो कसम भयो। अह, कसम नखानुस्। औषधि खान पनि बिर्सिन्छु त। अनि सुभाष, तपाईँकी श्रीमती चाहिँ कस्तो छ? हिरोनी जस्तै। आफ्नो श्रीमती सबैलाई हिरोइन जस्तै लाग्छ नि, मैले त उहाँ कस्ती हुनुहुन्छ, पानी, बेहोरा, रूप, रङ। मेरी श्रीमती सुन्दरी, जस्तो नाम उस्तै रूप छ। आफ्नो रीतिथिति, परम्परा र संस्कारलाई कहिल्यै नभुल्ने, धर्मकर्ममा पुरा विश्वास राख्ने, इमान्दार, धर्मात्मी। अब एउटा ठाउँ बाँकी छ। यो कुन ठाउँ हो प्रकाश बाबु? यो मानसिक अस्पताल हो, यहाँ मानसिक सन्तुलन गुमाएकालाई उपचारका लागि राखिन्छ। पागल त अब हामी हुँदैछौँ। हामी यसरी नै तपाईँ श्रीमतीलाई सधैँ खोज्दै जाने हो भने एक दिन हामी छिट्टै पागल हुने। त्यसकी श्रीमती चाहिँ कस्तो छ यार? जसलाई देखाए पनि यिनी मेरी सुन्दरी होइनन्, मेरी सुन्दरी त फिल्मकी हिरोइन जस्तै छ भन्नुहुन्छ। ए कतै त्यो पागल त होइन? पागल एउटा छ गाउँबाट आएको, त्यो अस्ति हाम्रो सुटिङमा पनि आएको थियो, सियालाई सुन्दरी सुन्दरी भन्दै झम्टदै थियो। कतै त्यो नमुना त फेला परेन? नमुना पहिला मान्छे त चिन्नु पऱ्यो नि, मान्छे नचिन् पछि लागेर हुन्छ? पहिला मान्छे चिन् केटा, मान्छे चिन्।
रिया सधैँ राम्री केटीहरूको फ्यान हुन्छे। त्यसमा पनि यति राम्री केटीलाई नचिन्ने रियाले इम्पोसिबल। ओ थ्याङ्क गड, मैले सुभाषलाई दिएको वचन पुरा हुने भयो। प्लिज रिया, मलाई सुन्दरीसँग भेटाइदेऊ। मैले सुन्दरीलाई सुभाषसँग भेटाउनु छ। बिचारा सुभाष, सुन्दरी खोज्दा खोज्दा आजित भइसकेको छ। तर उनी सुन्दरी होइन, सिया हो। यस, सिया। यिनी सिया हुन् सिया। मैले तिमीले भन्न खोजेको कुरा बुझिन नि। कुरा सिम्पल छ। हरेक मान्छेको आफ्नै इच्छा र चाहना हुन्छ। त्यो इच्छा र चाहनाले मान्छेलाई परिवर्तित बनाउँछ। सायद हुनसक्छ सिया त्यही परिवर्तित रूप हो। मान्छे पनि मौसम जस्तो परिवर्तन हुन्छ र। यो 21st century हो। सिन्दुर र पोतेको लाज राख्दै एउटै पुरुषमा आफूलाई लादेर आफ्नो जीवन बर्बाद पार्ने यो सेन्चुरीको माग होइन। जसले जे चाहन्छ त्यो गर्न पाउनुपर्छ। यसलाई कानुनले पनि छुट दिएको छ। त्यसैले तिमी सियालाई सिया नै हुन देऊ। किन हुन देऊ? समयले जतिसुकै कोल्टी फेरि पनि सूर्य सधैँ पूर्वबाट नै उदाउँछ। अब तिमी भन्छ होला वर्षमा 365 दिन हुन्छ भनेर। तर याद राख, 4 वर्षमा 1 दिन वर्ष, जसलाई लिप इयर भनिन्छ। त्यो 1 दिनलाई चाहिँ दिन्न भनेर तिमी के भन्छौ? यही 1 दिन आएको छ सियालाई। त्यसैले उसको आत्मालाई मार्ने काम नगर। यसैमा तिम्रो र सियाको दुवैको भलाइ हुन्छ। एउटाको इच्छा पूर्ति गर्न अर्कोको बन्न लागेको जिन्दगी किन बर्बाद पार्न चाहन्छौ? कति टाइम लगाएको किरण तिमीले? म त तिमीलाई कुर्दा कुर्दा फर्किन लागिसकेका थिएँ। सिया, पहिला एकचोटि आँखा त चिम्ला। किन? मैले तिमीलाई एउटा महत्त्वपूर्ण गिफ्ट लिएर आएको छु। के भयो सिया? के होइन, सिमला नभनेको? पहिले भन न, गिफ्ट के हो? एकचोटि आँखा त चिम्ला प्लिज। आइएम सरी किरण, म आँखा चिम्लिनु सक्दिनँ। बरु म आँखा छोपिदिन्छु। सरप्राइज, यो पेपरमा असाध्यै खुसीको कुरा छ। थाहा छ तिमीलाई यो पेपर के हो? यो पेपर तिम्रो एग्रिमेन्ट लेटर हो। एग्रिमेन्ट पेपर? एउटा संस्थाले राष्ट्रव्यापी सांस्कृतिक कार्यक्रमको आयोजना गरेको रहेछ। पूर्वको काकडबेट्टा, बिर्तामोड, दमकदेखि लिएर इटरी, धरान, हेटौँडा, नारायणघाट हुँदै पश्चिमको पुटौल, दाङ, कैलालीसम्मको सांस्कृतिक कार्यक्रममा आफ्नो प्रस्तुति देखाउने अवसर पाएकी छौ सिया तिमीले। थाहा छ तिमीलाई मैले यी कार्यक्रमहरूमा तिमीलाई सहभागी गराउनको लागि कति धेरै मेहनत गरेँ। किरण, तिमी मेरो लागि यति धेरै कष्ट किन उठाउँछौ? बिकज आई लभ। हेर सिया, धेरै दिनदेखि मनमा लागेको कुरा भन्न सकिरहेको थिइनँ। जुन दिनदेखि मैले तिमीलाई देखेँ, भित्रभित्रै मन पराउन थालिसकेको थिएँ। मलाई यस्तो लाग्न थाल्यो, हामी दुवैको उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, सपना एउटै छ भने मनमुटु किन एउटै हुन सक्दैन? आखिर मन नहो, जता ढल्कायो उतै ढल्किँदो रहेछ। मलाई मायाको अभाव थियो, तिमीले मेरो जीवनमा मायाको फुल रोपिदियो। अब तिम्रो आँखा अगाडि सधैँ फुलिरहनेछु।
तिमीले रोपेको मायाको फूल अब कहिले ओइलाएर झर्दैन है? अहँ, ओइलाउँदैन, किनकि म तिमीलाई धेरै माया गर्छु सिया। मलाई यस्तो लाग्छ सिया, तिमी मेरो मुटुमा सधैँ धड्कन बनेर धड्किरहेकी छौ। बडो डाइटर भएर फुर्ती लाग होला गर्छु नि। कुनै शंका छ र? के तिमी मलाई साँच्चीकै माया गर्छौ? अग्निको वरिपरि घुमेर सारा गाउँलेको अगाडि पञ्चे बजा बजाएर यो तिम्रो सिउँदोमा सिन्दुर मैले लगाएको छु। हेर सुन्दरी, यो तिम्रो नाटक साटक धेरै भयो, हिँडौ अब। अघि एक्सन बिना कोट बनाएन, अब सुरु हुन्छ असली एक्सन, बुझिस्? ल बर्बाद, आज पनि सुटिङ गर्न नदिनु भयो यसले। ए केटा हो,
सुन्दरी धेरै भयो नाटक नाटक नगर जो तिम्रो विरुद्धमा नायिका सियाजीले केटानी जाहेरी दिनुभएको छ। तिमीले त उहाँलाई सार्वजनिक स्थलमै हात समातेर जबरजस्ती उठाउन खोज्यौ रे। फेरि नायिका सियालाई तिमी आफ्नो श्रीमती भन्छौ रे। आफ्नो श्रीमतीको हात समातेर मैले कुनै ठुलो अपराध गरे जस्तो लाग्दैन इन्सपेक्टर साहब। नायिका सियाजी तिम्रो श्रीमती सियाजीको त्यो त मलाई थाहा छैन, तर सुन्दरी सुन्दरी मेरो श्रीमती हो। आशिष साहब यस साहब यसलाई भित्र हाल्दिनु। तपाईँ एउटा निर्दोषलाई सजाय दिएर गल्ती गर्दै हुनुहुन्छ, तर एउटा कुरा याद गर्नुहोस्, यो जेलले त के संसारको कुनै पनि शक्तिले मलाई मेरो सुन्दरीबाट अलग्याउन सक्दैन, बुझ्नुभयो? माया माया गरे मैले, माया गर्नेले त संसार पाउँछ भन्छन् यार, तर तिमीले त सजाय पाएछौ। सायद रङ नम्बर पर्यो होला नि, रङ नम्बर। यो मौसमले पागल बनायो, यो मौसमले पागल बनायो। घिगर घिगर खै बोहनी लगायो, मनमा मिठो मायाको आशा जगायो। यो मौसमले पागल बनायो। मुस्कानमा चाँदनीको रूप छाइदिन्छ, खोला नाला उनकै मिठो गीत गाइदिन्छ। हो मुस्कानमा चाँदनीको रूप छाइदिन्छ, खोला नाला उनकै मिठो गीत गाइदिन्छ। भई फुल्छिन् उनी इन्द्रिणी भई झुल्छिन्, मौनीमा भुल्दा लाग्छ उनी ममा भुल्छिन्। पानी परे पछिको आकाशै खुल्छिन्। यो मौसमले पागल बनायो।
बसन्तमा अलुवाती मुस्कुराए जस्तै अन्धकार आकाशमा जुन उदाए जस्तै हो बसन्तमा अलुवाती मुस्कुराए जस्तै अन्धकार आकाशमा जुन उदाए जस्तै फुलसँगै फुल्छिन् उनी इन्द्रिणी भई धुल्छिन् उनकै दुःखमा त खोला यो सुभाषलाई छोडिदिनुस् हस् साहब थ्याङ्क यू सर तपाईँको यो गुण म कहिले बिर्सिन्न सुभाष यो जेल र नेलको त के कुरा सुभाष तिमीलाई तिम्रो सुन्दरीसँग संसार कुनै पनि शक्तिले अलग्गै हुन सक्दैन बेस्ट अफ लक आइम सर म त आफ्नो बाटो लाग्दै थिएँ तिमी त मेरो सुन्दरी होइनौ तिमी त सिया हो सिया मैले तिमीलाई सुन्दरी भन्यो भने तिमीले मलाई पागल भन्छौ हो म त सुन्दरीको लागि पागल भइसकेछु यता खोज्छु उता खोज्छु तर कहीँ पनि भेट्दिनँ मेरो प्यारी सुन्दरीलाई सुन्दरी सुन्दरी मेरो मुटुमा धड्कन बनेर धड्किरहेकी छ मेरो हर पलको यादहरूमा उनी मात्र छिन् मेरो सम्झनामा कल्पनामा किरण जाउँ हिँडा हे भगवान् यसले यसको सुन्दरीलाई चाँडै भेटाओस्
आखिर के चाहन्छौ हा तिमी मसँग माया माया चाहन्छु म माया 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 आखिर के दियो तिम्रो मायाले मलाई के दियो बिहान बेलुका सासु ससुराको सेवा चुला चौका घाँस दौरा मेलापातमा बित्यो होइन मेरो जिन्दगी म हाँस्न चाहन्थे आफ्नो जिन्दगी खुलेर जिउन चाहन्थे तर म त्यहाँ कसैको बुहारी थिएँ कसैको श्रीमती थिएँ म आफ्नो मन अनुसार चल्न सक्दिन थिएँ हेर सुभाष म आफ्नो लक्ष्य चुम्न गइरहेकी छु तिम्रो र मेरो भलो चाहन्छौ होइन मेरो खुसी मेरो सफलतामा तिमी रमाउँछौ होइन सुभाष यदि तिमी मलाई साँचो माया गर्छौ भने प्लिज मेरो बाटोमा अवरोध नबन प्लिज सुन्दरी तिमी सिगरेट यस एनी प्रब्लम सायद हिजो अलिक बढी नै भएछ है म त खुट्टै टेक्न नसक्ने भएछु हो यार धन्न तिमीले मलाई आफ्नो कोठामा लगेर सुतायो नत्र म त फुटपाथमै थ्याङ्क्स यार आई लभ यु टु बाई तिमी हिजो किरणसँग सुत्यौ प्यास लाग्यो भने पानी पिउनुपर्छ एकछिन पख गाउँ जाँदैछौ उपहार दिँदैछु सुभाष तिम्रो र मेरो जिन्दगी सँगै जिउन लेखिएको रहेनछ अर्को कुरा माया प्राप्ति मात्र होइन त्याग पनि हो तिमी त मायाको खानी हो मलाई थाहा छ तिम्रो माया कहिले रित्तिँदैन लौ यो उपहार न छुटोस कहिले कसियोस झन झन तिम्रो र मेरो मायाको बन्धन
जुन तारा पानी सामुने परो दुईटा मोटु को एउटे होस धड़कन बाचुन जल संगई ढुक ढुक गरो न छूटोस कहिले कसियोस झन झन तिम्रो र मेरो मायाको बन्धन कसम तिम्रो कसम सुभाष के बुझो र छोरा अनि बुहारी खोइ त किन चिन्ता गर्छस् मैले तँलाई त्यतिकै नामर्द भनेको होइन तेरो पुरा हक छ सुन्दरीमाथि आफ्नो हक छ त मबाट यो सम्भव छैन म जुनसुकै शर्त मान्न पनि तयार छु तर वर्षौँदेखिको तेरो सपना साकार हुने बेला आएको छ त्यसैले तैँले आज डिसिजन लिनै पर्छ मसँग कला छ प्रतिभा छ म आफ्नो खुबीले सफलता हासिल गर्न चाहन्छु तर आफ्नो अस्मिता गुमाउन चाहन्न त कुन अस्मिताको कुरा गर्दैछस् तैँले त आफ्नो अस्मिता पहिले नै बेचिसकेको छस् आफ्नो लक्ष्य पुरा गर्न एउटालाई छाडेर अर्कोसँग बस्न सक्छस् भने त अझै कुन नारी अस्मिताको कुरा गर्दैछस् खै कहाँ छ तेरो बाँचेको अस्मिता
जोसँग हामीले रात बिताएको थियो नि। चिन्ता नलिनुहोस् डाइक साहब, केडी एकदम राम्री छ। बरु उसको नाम पो के रे रिया? सिया। सिया? हो, बल्ल याद भयो उसको नाम सिया। बिचारीले धेरै स्ट्रगल गरेकी छ। डाइरेक्टर साहब, जसरी भए पनि हिरोइन चाहिँ उही हुनुपर्छ। अब फिल्म नै उसको लागि बन्ने भएपछि सिया नै यस फिल्मको हिरोइन बन्नु परेन त। सिया के हिजो राति हामीसित यस फिल्मको हिरोइन बनी अनि यस फिल्मको डाइरेक्टर बन्ने मौका पाउनुभयो तपाईँले। तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ, यतिका वर्ष सङ्घर्ष गरेर आखिर सियाको कारणले नै तपाईँ डाइरेक्टर बन्नु बधाई छ। सियालाई खुसखबरी सुनाइदिइहालौँ। अनि डार्लिङ, आज राति के छ प्रोग्राम? रिया, यो सब के हो? कम अन डियर, तिमीलाई डाइरेक्टर बन्नु थियो, बन्यौ। अब अरू के कुराको मतलब? किरण, यो के हो? मैले जे गर्दैछु ठिक गर्दैछु। सिया जस्तो केटीलाई हिरोइन लिएर बन्नु परेको छैन मलाई कुनै फिल्मको डाइरेक्टर साइडर। काम भने जस्तो छ नि दिनेश बाबु। घमण्ड थियो होइन त्यसमा? किन भन्न सक्दिनँ म तिम्रो फिल्मको हिरोइन, किन भन्न सक्दिनँ? हा किरण, तिमी ठट्टा किन गर्दैछौ? एउटै लक्ष्य पुरा गर्न, सँगै जिउने, सँगै सङ्घर्ष गर्न खाएको बाचा कसम बिर्स्यौ होइन तिमीले? आज एउटा डाइरेक्टर के बन्न लाग्यौ? भुल्यौ होइन विगत? विगत मैले होइन तिमीले भुलेको छौ। तिमीले हो भुलेकी छु मैले मेरो तितो अतीत, किनभने मेरो उजाड जिन्दगीमा तिमी पालुवा बनेर पलाएको थियो। तिम्रो आगमनले मेरो जीवनमा नयाँ जोस, नयाँ खुसी र उमङ्ग ल्याएको थियो। तिम्रो साथ र मायाले मैले नयाँ जीवन पाएको थिएँ। प्लिज किरण, मलाई नअलग्याऊ प्लिज। बस, मेरो नाटकको पर्दाफास भइसकेको छ। जिन्दगी चलचित्रको कथा होइन, जसलाई जता मोडे पनि हुन्छ। तैँले मेरो जिन्दगीलाई खेलौना सम्झिस्, खेलौना। के खोट थियो मेरो मायामा, के अपोक थियो मेरो मुटुलाई तैँले चिया चिया पारिस्। तैँले मलाई धोका दिस, धोका। नाम नलि मेरो। थाहा छ तँलाई, त जस्ती केटीहरूले गर्दाखेरि यो चलचित्र उद्योगै बदनाम भएको छ। यदि तँलाई शरीरै बेचेर हिरोइन बन्नु थियो भने बेस्यालय खोलेको भए हुन्थ्यो नि। बेस्यालय किरण, तिमी आफ्नो सीमा नागिरहेको छौ। तिमी नभएको आरोपहरू म माथि किन लाउँदैछौ? हा किरण, तिमीलाई म माथि विश्वास छैन के? म बेस्या हुँ? बेस्या जो आफ्नो इच्छा पूर्ति गर्नको लागि एउटासँग छोडेर अर्कोसँग रात बिताउँदै हिँड्छ भने त्यस्तालाई के भनिन्छ? पतिव्रता या बेस्या? लोग्ने मान्छेको जात, यदि मलाई कुनै पुरुषसँग सम्बन्ध राख्नु थियो भने म पहिला तँसँग राख्थे। किन राखिन? हँ, किन राखिन? तँलाई त मैले विश्वास गरेको थिएँ, आफ्नो श्रीमानलाई छोडेर तँसँग आफ्नो जिन्दगी बिताउने निर्णय लिइसकेको थिएँ। तर म त भ्रममा रहेछु। एउटा लोग्ने मान्छेले रात बिरात जहाँ जे गरेर आए पनि कुनै खोट नलाग्ने, एउटा छोरी मान्छे राति घर आउन भ्यान भने कुनै पुरुषसँग हाँसेर बोलेर कुरा गर्यो भने नाना भरिको आरोप लाग्ने, खोट लाग्ने, सङ्घर्ष गर्ने। सिया सुन्दरी,
आखिर सत्य के हो? रिया प्रकाश मलाई माफ गरिदेऊ। मैले धेरै दिनदेखि आफू एचआईभी संक्रमित भएको कुरा तिमीबाट लुकाइराखे। आज म मृत्युको मुखमा छु। अब कुनै पनि औषधिले मेरो मृत्युलाई जित्न सक्दैन। रिया रिया प्रकाश मैले तिमीलाई सायद कहिले पनि चित्त दुखाएको छैन होला, तर आज जीवनको यो आखिरी घडीमा एउटा कुरा भन्दैछु। प्लिज चित्त नदुखाऊ ल रिया। किरण, मैले हिँडेको बाटो गलत थियो। सायद त्यही भएर होला मैले गलत व्यक्तिहरूको सङ्गत पाएँ। रिया, मैले पनि सियालाई चिन्न सकिन छु। किरण, मलाई माफ गरिदेऊ। त्यो दिन म बाध्य थिएँ। वास्तवमा मैले सुनिललाई वचन दिएको थिएँ। सिया सुनिलको हुन नसकेपछि रिया रिया प्रकाश किरण प्लिज मलाई माफ गरिदेऊ। सियाको जिन्दगी बर्बाद हुनबाट रोक। सुनिलहरूले भेट्नु अघि प्लिज प्लिज प्रकाश। सुपरस्टार नायिका, अब बचे नायिका गडाओ।
दुनियाको कुनै पनि शक्तिले तिमीलाई तिम्रो सुन्दरीबाट अलग्याउन सक्दैन। बेस्ट अफ लक। थ्याङ्क यू किरणजी, समयमै इन्फर्म गरिदिएको। सुन्दरी सुभाष, सुन्दरी तिम्रै हो, जन्म जन्मको लागि तिम्रो। म गलत रहेछु सुभाष, आई एम सरी। सिया तिम्रो सुन्दरी हो, केवल तिम्रो सुन्दरी। उसलाई आफ्नो गाउँ लिएर जाऊ। जाऊ सुभाष, अल द बेस्ट। सुभाषी, प्रकाश बाबु तपाईँ हो? सुभाषी, सुन्दरीलाई आफ्नो गाउँ लिएर जानुहोस्, सुन्दरीलाई आफ्नो बनाउनुहोस्। जानुहोस् सुभाषी, जानुहोस्। सुन्दरी एकछिन पखन, मेरो कुरा त सुन। अगाडि नबाट सुन्दरी, सुन्दरी म अझै पनि तिमीलाई माया गर्छु, मलाई बुझ्ने कोसिस गर। प्लिज सुभाष, तिमी मलाई रोक्न नखोज। म तिमीले मलाई रोक्न खोज्यो भने म मरिदिन्छु। प्लिज मेरो अगाडि नआऊ। तिमीले मलाई छाडे पनि मैले तिमीलाई कहिल्यै छाडेको छैन। मेरो मुटुको हर ढुकढुकीमा तिमी धड्कन भनेर धड्किरहेछु। हिँड सुन्दरी, आऊ गाउँ जाउँ। नै सुभाष, मलाई नरोक। तिम्रो अगाडि आफ्नो अनुहार देखाउन पनि म लायक छैन। नछुटोस् कहिले कसियो छन् छन् तिम्रो र मेरो मायाको बन्धन, कसम तिम्रो कसम। म पनि त्यस्तै गर्नेछु माया, एक जन्म होइन साथ साथ जन्म, कसम तिम्रो कसम, कसम